हेलो एवरीवन, आज को यह भिडियो में हमी क्लास 10 को ट्रिगोनोमेट्रिक क्वेश्चन को अर्क पार्ट लेकर आया छूँ। व्हेयर वी आर गोइंग टू सल्व क्वेश्चन नंबर 6 र यो भन्दा अगाडि क्वेश्चन नंबर 5 हामीले कम्प्लिट गरिसकेका छौं, जुन चाहिँ लङ क्वेश्चन थियो। यो पनि लङ क्वेश्चन नै हो र यसलाई पनि हामी सोल्भ गर्ने नै छौं। र क्वेश्चन अब ढिला नगरी सुरु गरौँ हामी। यहाँनिर क्वेश्चन नम्बर 6 मा चाहिँ अब सोल्भ भनेको हामीले थाहा पाइ नै हाल्यौँ। वी हेभ टु फाइन्ड द भ्यालु अफ दिस थीटा अर दिस इज अननोन एङ्गल हियर। सो त्यो अननोन एङ्गलको भ्यालु फाइन्ड आउट गर्नुपर्ने हो र यसमा क्राइटेरिया अर रेन्ज भन्छौँ यसलाई हामी, जहाँ चाहिँ थिटाको भ्यालु कहाँदेखि कहाँसम्म निकाल्न पाइन्छ भनेर भनिन्छ। जस्तो थिटाको भ्यालु चाहिँ यहाँनिर 0 देखि 360 सम्म, थिटा इज ग्रेटर अर इक्वल टु 0 एन्ड थिटा इज लेसर देन अर इक्वल टु 360 भनेको थिटाको भ्यालु 0 डिग्री पनि हुनसक्छ, 360 पनि हुनसक्छ, अर त्यसको बिचमा पनि पर्न सक्छ। त्यो कुरा हामीले थाहा पाउनु पऱ्यो है त। र अब यो क्वेसन नम्बर एले के भनेको छ भने 2 cos² θ - 3 sin θ इज इक्वल टु 0 छ, जहाँबाट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, थिटाको भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ। र मैले योभन्दा अगाडिको भिडियोजहरूमा पनि भनेको छु र यसलाई क्वेसनहरूलाई सल्भ गर्नको लागि यत्तिकै म सल्भ गर्छु भनेर सकिँदैन, किनभने यसमा हामीले एउटै ट्रिगोनोमेट्रिक रेसियोजहरूमा लानुपर्ने हुनसक्छ होइन, लानु नै पर्छ एउटै ट्रिगोनोमेट्रिक रेसियोमा। यो कस छ, यहाँ साइन छ, यसले काम गर्दैन। यदि कमन लिएर चाहिँ आइदर अरमा चाहिँ त्यसमा छुट्टै छुट्टै साइनलाई छुट्टै कसलाई छुट्टै राख्न मिल्ने अवस्था आउँछ भने त्यो ठिक छ, त्यसरी हामी सल्भ गर्न सक्छौँ। आइदर अर गरिसकेपछि पनि हिजो मैले भनेको छु त्यो भिडियोमा हेर्ने एकचोटि, आइदर गरिसकेपछि त्यहाँ साइन मात्रै, अर गरिसकेपछि त्यहाँ कस मात्रै, अथवा टेन मात्रै कट मात्रै, त्यस्तो टाइपको हामीले देख्न सक्छौँ। त्यो भयो भने हामीलाई प्रब्लम छैन, तर यत्तिकै हामी सल्भ गर्न सक्दैनौँ। त्यसको लागि हामीले एउटै ट्रिगोनोमेट्रिक रेसियोमा के गर्नुपर्छ, कन्भर्ट गर्नुपर्छ। र यहाँ गर्न मिल्ने भनेको अरू इक्वेसन्सहरू, अल्जेब्रिक इक्वेसन्सहरू सल्भ गरे जस्तो कमन लिन मिल्ने, अनि त्यसपछि फ्याक्टराइज गर्न मिल्ने, द्याट मिन्स मिड टर्म फ्याक्टराइजेसन गरेर आइदर अर बनाएर त्यसलाई सल्भ गर्न, त्यसको हेल्पबाट चाहिँ हामीले एङ्गलको भ्यालु फाइन्ड आउट गर्न सकिने सबै केसेसहरू, सबै बाटोहरू ओपन हुन्छ हामीसँग। सो अब हामी ढिला नगरिकन सुरु गरौँ हाम्रो अन द बेसिस अफ आवर बेसिक कन्सेप्ट। सो यहाँनिर चाहिँ छ हाम्रो 2 cos² θ - 3 sin θ इज इक्वल टु 0। मैले के भने, सबैलाई एउटामा लिएर जानु, यसमा कस र साइन छ, कस र साइनमा, साइनलाई कसमा पनि ल्याउनु मिल्छ, कसलाई साइनमा पनि ल्याउनु मिल्छ। तर सजिलो चाहिँ के त भने, यहाँनिर cos² θ छ, यसलाई मैले साइनमा लगिदिएँ भने यो चाहिँ हाम्रो सजिलो हुन्छ। किन सजिलो हुन्छ भने, यसले चाहिँ 1 - sin²θ दिन्छ, यसलाई मैले कसमा लानु पऱ्यो भने √1 - cos²θ दिन्छ, त्यसले चाहिँ अलिकति डिफिकल्टिजहरू लिएर आउँछ। सो द्याट अब यहाँ cos²θको ठाउँमा 1 - sin²θ अनि 3 sin θ इज इक्वल टु 0, अनि त्यसपछि 2 - 2 sin²θ अनि -3 sin θ इज इक्वल टु 0। अब यहाँनिर यो साइनलाई एक्स मान्ने हो भने यो यस्तो देखियो, 2 माइनस है, अनि यहाँनिर 3x साइन थिटालाई एक्स मान्ने हो भने, सो यो इक्वेसन हामीले सल्भ गर्ने हो भने हामीले गर्थ्यौँ के त भने, -2x² अगाडि राख्थ्यौँ अनि -3x अनि +2 इज इक्वल टु 0, जहाँबाट चाहिँ मिड टर्म फ्याक्टराइजेसन गर्न सजिलो होस्। र मिड टर्म फ्याक्टराइजेसन गर्दाखेरि जुनसँग जुन जहाँनिर चाहिँ एक्स स्क्वायर अथवा कुनै भेरिएबलको स्क्वायरको अगाडि यो माइनस छ भने यसलाई हामीले पोजिटिभ बनाउनु बेटर हुन्छ। सो द्याट मैले चाहिँ यहाँ के गर्छु भने, यसलाई पोजिटिभ बनाउनलाई कि त हामीले सबै साइड यसलाई दुईवटा कन्सेप्टले बुझ्न सकिन्छ, किन कि त यो सबै यो जति पनि छ नि यसलाई यतातिर 0 राखेर सबैलाई उता कन्भर्ट उतातिर लाने, द्याट मिन्स 2 sin²θ उता गयो नेगेटिभ छ पोजिटिभ भयो, अनि -3 sin θ माइनस थियो यता गएर पोजिटिभ भयो, अनि यो चाहिँ हाम्रो प्लस थियो, अनि यहाँ चाहिँ आएर के भयो त यतातिर आएर -2 इज इक्वल टु 0 भयो। स इज इक्वल टु 0 त अगाडि आइसकेको छ, फेरि यसलाई अब फेरि अगाडि लेखेर यो इज इक्वल टु 0 पनि लेख्न पाइयो, 0 इज इक्वल टु यो पनि यो इज इक्वल टु 0 लेख्न पाइयो, त्यसरी हामीले गर्न सकियो। होइन भने यसलाई के पनि गर्न सकियो त भने, यहाँनिर सिम्पली हामीले चाहिँ के गर्ने त भने माइनस कमन लिने अनि 2 अब यसमा मैले यहाँ यो अगाडि लेखिदिन्छु, मिलाएर लेखिदिन्छु, 2 sin²θ माइनस कमन लिइसकेपछि अनि यो +3 sin θ अनि जुन चाहिँ पोजिटिभ छ त्यो चाहिँ नेगेटिभ, जुन चाहिँ नेगेटिभ छ त्यो पोजिटिभ हुन्छ, -2 इज इक्वल टु 0। अब यो माइनस उता गएर डिभाइडमा गयो अथवा त्यो माइनस चाहिँ क्यान्सल आउट भयो, अब बाँकी के रह्यो त भने 2 sin²θ +3 sin θ अनि त्यसपछि -2 इज इक्वल टु 0। अब के गर्ने त भने, यो कुरा आयो अब 2x² + 3x + 2 इज इक्वल टु माइनस 2 इज इक्वल टु
जेरो. सो यो जुन कुरा छ यसलाई मिड टर्म फ्याक्टराइजेसन गर्नको लागि यो टर्मलाई हामीले ब्रेक गर्नुपर्ने हुन्छ. कसरी ब्रेक गर्ने भने पहिला फर्स्ट र लास्ट मल्टिप्लाई गरेर हेर्ने, 2x² - 2 विच गिभ्स अस -4x². अब 3x यसरी स्प्लिट आउट गर्नु पऱ्यो, प्लस अथवा माइनस गर्दा चाहिँ 3x नै आउनु पऱ्यो, तर मल्टिप्लाई गर्दा यति यो आउनु पऱ्यो. त्यही नै हो मिड टर्म फ्याक्टराइजेसन भनेको. 3x हामीले मैले सिम्पली 4x - x गरिदियो भने 4x - x गिभ्स द +3x, बट 4x - x इट गिव्स द -4x². सो यो र यसको रिजल्ट हेर्नु त हामीले मिड टर्म फ्याक्टराइजेसन यसरी हामीले बेसिक तरिकाले बुझ्न सक्यो है त. सो यसमा अब हामीले मिड टर्म फ्याक्टराइजेसनमा के गर्नुपर्ने रहेछ त भने 2sin²θलाई मैले 2x² मानेको छु. अब फोर्स थ्री, अब यहाँ 3x थियो भने 4x - x गरेको थियो भने यहाँ 4sin θ - sin θ गर्ने अनि -2 = 0. सो अब यसमा चाहिँ यसमा कमन के छ, यो दुईवटामा कमन हेर्ने, 2sin θ कमन देखिरहेको छु, 2sin θ कमन आयो, यसमा sin θ बाँकी रह्यो अनि +2, अनि यहाँ माइनस कमन आयो अथवा -1 कमन आयो, केही छैन भने माइनस, यो माइनस कमन आउन नै आउँछ, प्लस भएको प्लस कमन आउँथ्यो, अनि यहाँनिर केही छैन, कमन दुइटैमा केही छैन नि 1 राखिदिने है त. अब भित्र माइनस कमन आइसकेपछि दुइटै नेगेटिभ छ, दुइटै पोजिटिभ हुन्छ. फेरि यसमा चाहिँ अब कमन रिकमन, यो पनि फेरि कमन आयो, sin θ + 2 अनि 2sin θ - 1 = 0. अब के गर्नुपर्ने के छ त, आइदर अर, यसरी something into something = 0 आउने बित्तिकै यो आइदर अरको केसमा जाने नै भयो, sin θ + 2 = 0 equation 1, अनि त्यसपछि अर 2sin θ - 1 = 0 यो हाम्रो के भयो त, equation 2 भयो. हेर त यसरी सजिलै हामीले equation 1 र 2 पनि निकाल्न सक्यौँ है त. अब हामी जान्छौँ, अब हामीले थिटाको भ्यालु निकाल्ने हो. अब हामीले हेरौँ त, यहीँनिर पनि कन्भर्ट भइसकेको थियो सबै एउटै फर्ममा. अब हाम्रो थिटाको भ्यालु सजिलै निस्किन्छ. पहिला from equation 1 हेरौँ है. From equation 1 इट सेज द्याट sin θ + 2 = 0, sin θ = -2. अब यहाँबाट हामीले के जान्नुपर्छ भने, एउटा कुरा के थाहा पाइराख्नुपर्ने हुन्थ्यो भने, मैले पहिला पनि भनेको छु, sin θ को भ्यालु, यो जुन भ्यालु आउँछ नि sin θ = something, यो जुन भनिन्छ यो sin θ ले कम्प्लिटली दिने भ्यालु हो. त्यो भ्यालु चाहिँ हाम्रो रेन्ज के हो त sin θ र cos θ को भने -1 - 1 मात्रै हो, भनेको -1 भन्दा सानो हुन पाउँदैन भ्यालु, र +1 भन्दा माथि जान पाउँदैन. यो -2 भनेको -1 भन्दा सानो भयो. सो द्याट यो चाहिँ हाम्रो के भयो त, सिम्पली इट इज रिजेक्टेड हुने भयो. किन रिजेक्टेड भयो त भने, यो sin θ को भ्यालु चाहिँ -1 भन्दा ठुलो हुनुपर्छ, र -1 सँग पनि इक्वल हुनसक्छ, अनि त्यसपछि +1 सँग पनि इक्वल हुनसक्छ, र त्योभन्दा सानो हुनुपर्ने हुन्छ. यो -1 र +1 पनि हो, sin θ को भ्यालु त्यसमा पर्छ, र यो यसको बिचमा पनि पर्नुपर्ने भयो. सो यो कारणले चाहिँ यो रिजेक्टेड भयो. सो अब चाहिँ from equation 2 मा चाहिँ के छ भने, 2sin θ - 1 = 0. सो अब यसको लागि सल्भ गरौँ हामी. 2sin θ - 1 चाहिँ उता गएर प्लस भयो, sin θ = 1/2. ओके, अब हाम्रो मेन कुरा यहाँबाट सुरु भयो, sin θ को भ्यालु पोजिटिभ छ कि नेगेटिभ छ, त्यो कुरा हामीले हेर्न सक्नु पऱ्यो. sin θ को भ्यालु हामी पोजिटिभ देखिरहेको छौँ, 1/2 भनेको पोजिटिभ हो. sin θ को भ्यालु पोजिटिभ भने कास्टको रुलले के भन्छ त, एसटी कास्ट रुलले के भन्छ त, हामीले त्यो कुरा पनि त ध्यान दिनु पऱ्यो. कास्ट रुलले के भन्छ, यो फर्स्ट क्वाड्रेन्ट हामी यहाँ हेरौँ है, यो फर्स्ट क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्ट, थर्ड क्वाड्रेन्ट, फोर्थ क्वाड्रेन्ट, कन्फ्युज नहुने. फोर्थ क्वाड्रेन्टमा कस र सेक, यसमा अल पोजिटिभ, यसमा साइन र कसेक पोजिटिभ, यसमा टेन र कट पोजिटिभ. अलमा त सबै ट्रिगोनोमेट्रिक रेसियो जति पनि 6 छ सबै त्यो पर्छ, भनेको साइनको भ्यालु अथवा कसको भ्यालु, टेनको भ्यालु, जसको पनि भ्यालु 0° - 90° छ भने सबै पोजिटिभ हो. तर यसमा चाहिँ अब 90° यो रिजन चाहिँ मैले पहिले अब कास्ट रुल हेर्ने एकचोटि, कास्ट रुल मैले यहाँ फेरि सम्झाउनु जरुरी त छैन. 90 - 180 रिजनमा चाहिँ sin 90 - sin 180 र cosec 90 - cosec 180 एङ्गलहरू राख्दाखेरि साइन र कसेकको मात्रै पोजिटिभ भ्यालु आउँछ, अरू सबैको के आउँछ त, नेगेटिभ भ्यालु आउँछ. त्यो हामीले बुझ्नुपर्छ. सो अब यो साइनको भ्यालु, अरूमा त यसमा टेन र कट मात्रै पोजिटिभ, अरू सबै नेगेटिभ, यसमा कस र सेक मात्रै पोजिटिभ, अरू सबै नेगेटिभ, भनेपछि साइनको चाहिँ फर्स्ट क्वाड्रेन्ट र केमा पऱ्यो, सेकेन्ड क्वाड्रेन्टमा पऱ्यो, बिकज अफ दिस पोजिटिभ भ्यालु. यहाँ लेखिदिने, सिन्स द भ्यालु अफ साइन थिटा इज पोजिटिभ
सो थीटा लाइज इन कुन कुन क्वाड्रेंट फर्स्ट एंड अर्को चाहिँ हाम्रो सेकेन्ड क्वाड्रेंट फर्स्ट र सेकेन्ड क्वाड्रेन्टमा पर्ने भयो है त सो यो अब लेखिसकेपछि हामीले कहाँबाट सुरु गर्थ्यौँ त्यहीँबाट जुन भ्याल्यु हामीले लास्टमा निकालेको थियौँ साइन थिटा इज इक्वल टु वान बाई टू न अब हामीले सोच्नु पऱ्यो के त भने यतातिर साइन थिटा चाहिँ यो थिटाको भ्याल्यु निकाल्नु पर्ने यता पनि साइन समथिङ आउनुपर्छ साइन साइन काटिनको लागि र त्यो तरिकाले बुझ्दा भयो अर्को तरिका भनेको साइन कतिको भ्याल्यु वान बाई टू हो त्यो हामीलाई मेन कुरा भयो क्या साइन हामीलाई थाहा छ साइन चाहिँ साइन थर्टीको भ्याल्यु चाहिँ साइन थर्टीको भ्यालु के हो वान बाई टू हो साइन साइन क्यान्सल आउट देयर फोर थिटा इज इक्वल टु 30 डिग्री एउटा आयो अगेन अब हामीसँग के रहेछ त साइन थिटा इज इक्वल टु वान बाई टू रहेछ यो फर्स्ट क्वाड्रेन्टको लागि भयो फर्स्ट क्वाड्रेन्टको लागि भयो किन फर्स्ट क्वाड्रेन्ट भनेको जेरो डिग्रीदेखि 90 डिग्रीसम्म हो त्यो एउटा भ्यालु आइगयो अब फेरि हामीलाई त यही हो फेरि सल्भ गर्नुपर्ने अनि साइन थर्टी त हामीलाई थाहा छ तर साइन थर्टीले अब कसरी हेल्प गर्छ भने यसको भ्यालु फर्स्ट क्वाड्रेन्टमा सेकेन्ड क्वाड्रेन्टमा पर्छ भने जुन यो एङ्गल आउँछ नि जुन यो एङ्गल आउँछ नि त्यससँग चाहिँ त्यसलाई चाहिँ 180 सब्ट्र्याक्ट गर्ने भनेको यो साइन थिटा मान्ने हो भने त्यो अर्को तरिकाले अझै यो साइन थिटा मान्ने हो भने साइन 180 माइनस थिटा पनि साइन थिटा हो भनेर हामीले मान्नुपर्छ होइन त्यो हो कास्ट रुलको अनुसार सो अब हामीले के लेख्न पायौँ त साइन थिटा इज इक्वल टु साइन 180 माइनस थिटा अब 180 प्लस थिटा लेखियो भने साइन 180 प्लस थिटा अथवा 30 राख्यो भने माइनस साइन 30 हुन्छ जुन चाहिँ यहाँ माथि छैन सो द्याट यो मात्रै एउटा एप्लिकेबल केस भयो अर्को हुनसक्छ 360 प्लस थिटा पनि हुनसक्छ साइन 360 प्लस थिटा 360 प्लस थिटाले चाहिँ यो क्वाड्रेन्टमा आउँछ फर्स्ट क्वाड्रेन्टमा जुन चाहिँ 360 प्लस थिटा भन्ने बित्तिकै 360 प्लस 30 390 आउँछ जुन चाहिँ यो क्राइटेरियाभित्र पर्दैन थिटाको भ्यालु सो अब यो कुरा गरिसकेपछि अब यहाँ के भयो त भने साइन थिटा इज इक्वल टु साइन 150 अब यो साइन साइन क्यान्सल आउट देयर फोर थिटा इज इक्वल टु 150 यो हाम्रो के आयो त एन्सर आयो सो यसमा हामी अब कुनै अरू पोसिबल केस छ त हामीले त्यो हेर्नु पऱ्यो यदि पोसिबल केसेसहरू केही पनि छैन भने हामीले चाहिँ अब यसमा सोच्न के सकिन्छ भने यसमा चाहिँ साइन 360 प्लस थिटा पनि साइन थिटा हो भनेर भन्न सकिन्छ तर 360 प्लस थिटा गर्दाखेरि क्राइटेरियाभन्दा माथि गयो त्यो हामी सोच्दैनौँ अब त्यो भएर हाम्रो एन्सरहरू के भयो त थिटा इज इक्वल टु एउटा 30 डिग्री अर्को चाहिँ 150 डिग्री जम्मा दुईवटा एङ्गल आयो यदि यो चाहिँ माइनस टू भन्दा अरू नै माइनस वान र माइनस वान प्लस वानको बिचतिर कतैतिर भइदिएको भए अथवा त्यही पनि भइदिएको भए अझै दुईवटा एङ्गल्सहरू आउँथ्यो एटलिस्ट फोरवटा एङ्गल्स आउँथ्यो हाम्रो एउटा मात्रै इक्वेसन सल्भ गर्न लायक भयो त्यही भएर चाहिँ हाम्रो यहाँ दुईवटा मात्रै एङ्गल्सहरू यहाँनिर हामीले फाइन्ड आउट गरेका छौँ अन द बेसिस अफ दिस साइन साइनको लागि चाहिँ यहाँनिर दुईवटा एङ्गल आयो जुन चाहिँ पोजिटिभ थियो साइनको भ्यालु हामीले देखि नै सक्यौँ सो यसरी हामीले इक्वेसनलाई सजिलै सल्भ गर्न सक्यौँ है त सो अब हामी चाहिँ जान्छौँ क्वेसन नम्बर बीतिर बी पनि हामी यस्तै छ हामी सल्भ गर्छौँ है त सो अब हामी चाहिँ बी नम्बरमा जान्छौँ बी नम्बर हामीले यहाँ देखिरहेको छौँ बी नम्बर चाहिँ के छ सबै एउटै ट्रिगोनोमेट्रिक रेसियोको फर्ममा छ भनेपछि हामीले यसमा धेरै टेन्सन लिइराख्नु परेन केही कन्भर्ट कतै गर्नु परेन अब हामीले यस्तो केसमा स्क्वायर भएको केस छ भने मिड टर्म फ्याक्टराइजेसन सोच्नु पऱ्यो सो यो इक्वेसन्सहरू नै हो सल्भ गर्नको लागि हामीले अल्जेब्रामा जस्तो गर्थ्यौँ त्यस्तै हामीले त्यो बाटोहरू सबै ओपन हुन्छ क्वाड्रेटिक यो क्वाड्रेटिक इक्वेसन छ अब यसलाई हामीले क्वाड्रेटिक फर्मुलाहरू युज गरेर पनि सल्भ गर्न सक्ने केस आउँछ तर यहाँनिर इजिली के हुन्छ त मिड टर्म फ्याक्टराइजेसन हुन्छ जस्तो मिड टर्म फ्याक्टराइजेसन अघि नै मैले भनि नै हालेँ त्यसमा समस्या भएन फर्स्ट र लास्ट मल्टिप्लाई गर्दा कति आउँछ त्यसलाई यसरी नै यसलाई पनि त्यसरी नै टुक्राउने र एड र सब्ट्र्याक्ट गर्दा यति नै आउनु पऱ्यो फेरि मैले यसलाई यसरी गर्छु टू साइन थिटा माइनस साइन थिटा अब यहाँ हेरौँ है त प्लस वान यहाँ मिड टर्म फ्याक्टराइजेसनमा टू साइन स्क्वायर थिटा इन्टु वान टू साइन स्क्वायर थिटा नै हुन्छ अनि माइनस टू साइन थिटा इन्टु साइन थिटा टू साइन स्क्वायर थिटा नै हुन्छ अनि माइनस टू साइन थिटा माइनस साइन थिटा चाहिँ माइनस थ्री साइन थिटा हुन्छ है त सो यो दुइटामा कमन के छ त अब हेरौँ त टू साइन थिटा म अलिक फास्ट गर्छु है यो टू साइन थिटा भयो टू साइन थिटा कमन गए टू साइन थिटा कमन गएपछि साइन थिटा माइनस वान भयो अनि माइनस कमन आयो माइनस वान कमन आयो साइन थिटा माइनस वान भयो है अनि साइन थिटा माइनस वान अनि टू साइन थिटा माइनस वान इज इक्वल टु जेरो इज इक्वल टु जेरो ओके इज दिस ओके ओके अनि यसमा आइदर अर आइदर साइन थिटा माइनस वान इज इक्वल टु जेरो इक्वेसन वान अनि त्यसपछि अर टू साइन थिटा माइनस वान इज इक्वल टु जेरो इक्वेसन टू अब यसमा क्राइटेरिया के थियो त भने ओके क्राइटेरिया त्यही हो
अब यसमा चाहिँ हामी आइदर अर गर्छौँ. आइदर अर गरेपछि अब फ्रम इक्वेसन वन sin θ -1 = 0. अब यहाँ sin θ = के भयो त भने 1 भयो. साइन कति कतिको भ्यालु 1 हो त्यो हामीले यहाँनिर हेर्नु पऱ्यो है. साइन हाम्रो चाहिँ एउटा चाहिँ के भयो त भने साइन अब यसमा डाइरेक्ट हामी गर्दै अथवा पोजिटिभ छ भनेर गर्दा पनि केही फरक त पर्दैन हाम्रो. साइन कतिको भ्यालु 1 हो त भने साइन 90 को भ्यालु के हो 1 हो. देयरफोर θ = कति भयो त्यो सिम्पली 90 भयो. अरू कुनै चान्सै छैन यसमा किनभने 180 साइन 180 को भ्यालु चाहिँ 0, 270 को भ्यालु -1 अनि त्यसपछि 360 को भ्यालु अगेन 0 भयो. सो यसमा हाम्रो अरू अप्सन भयो होइन. यो फ्रम इक्वेसन 1 सल्भ नै भइहाल्यो. अनि फ्रम इक्वेसन 2 पनि हेरौँ है हामी. फ्रम इक्वेसन टू वी हेभ गट द सेम 2 sin θ -1 = 0. सायदै मैले यो गर्नु जरुरी थिएन किनभने यो अघि भर्खरको जस्तो क्वेसन हो. अब यहाँनिर sin θ = के भयो त भने 1/2 भयो है त. सो अब यसमा चाहिँ के भयो त साइन थिटाको भ्यालु अगेन के आइदियो त पोजिटिभ आइदियो. सिन्स द भ्यालु अफ अब ल्याङ्ग्वेजहरू सेम हो है. सिन्स द भ्यालु अफ साइन थिटा इज पोजिटिभ सो थिटा लाइजिन कुन क्वाड्रेन्ट त भने फर्स्ट एन्ड सेकेन्ड क्वाड्रेन्ट. नाउ वी क्यान राइट नाउ हामीसँग भएको कुरा यहाँ लेख्ने sin θ = 1/2 अनि sin θ = 1/2 भनेको कतिको हो sin 30 को भ्यालु हो. अनि त्यसपछि θ = कति आयो त यो 30 डिग्री आयो. ओके अगेन अनि यो अब कति कुन क्वाड्रेन्टको लागि गर्ने अब सेकेन्ड क्वाड्रेन्टको लागि. अनि यहाँ पहिला लेखिदिने सिधै अघिकै कुरा लेख्ने. अब कतिले चाहिँ यहीँनिरबाट यो स्टेपबाटै फेरि सल्भ गर्न थाल्छ है. सो हामीले जे पनि गर्न पायौँ जस्तो सजिलो लाग्छ त्यो गर्न पाइयो. सेकेन्ड क्वाड्रेन्टको लागि जहिले पनि के गर्ने 180 माइनस θ गर्ने है. सो sin θ = अब के भयो त भने sin 150. देयरफोर θ = 150 डिग्री. सो कतिवटा एङ्गल आयो त हेर त पोसिबल त त्यसको लागि त्यही हो. यसको लागि पोसिबल 90 डिग्री मात्रै थियो. 0 डिग्री त हाम्रो आउँदै आउँदैन. sin 0 भनेको 0 हामीलाई थाहा छ. sin 90 भनेको 1 थियो. अरूमा त सबैमा 0 नै आउँछ स्ट्यान्डर्ड एङ्गलहरू. सो अब चाहिँ हाम्रो एङ्गल्सहरू के भयो 30 डिग्री 90 डिग्री र 150 डिग्री. देयरफोर θ = 30 डिग्री 90 डिग्री अनि 150 डिग्री. यसरी हामीले यो कुरा सल्भ गर्न सक्यो मजाले सक्यो है ल. सो यो क्वेसन बी नम्बर पनि भइहाल्यो. अब हामी क्वेसन नम्बर सी नम्बर सल्भ गर्छौँ है. एकछिन सी नम्बर पनि उस्तै छ. सी नम्बर सल्भ गर्न सकिन्छ. म सी डी मध्ये ओके अब गरिदिइहालौँ न. सी नम्बर पनि गरौँ न के छ अरे. सल्भ गर्न सकिने क्वेसन नै हो अनि इम्पोर्टेन्ट क्वेसन पनि हामी यहाँ सल्भ गर्दैछौँ. जुन चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले धेरै धेरै इम्पोर्टेन्ट क्वेसनहरू आउँदैछ. यिनीहरू पनि आफैमा इम्पोर्टेन्ट हुन्. योभन्दा अझै इम्पोर्टेन्ट अर्को क्वेसन छ है त. सो सी नम्बरमा एउटा यहाँनिर गर्छु. सी नम्बरमा के छ भने 2 cos²θ - 5 cos θ + 2 = 0 है त. 60 र 240 देयर इज एन्सर. सो यहाँनिर अब हामी के गर्नु पऱ्यो भने यसमा हामीले हेर्ने हो भने सबै एउटै ट्रिगोनोमेट्रिक रेसियोमा छ हामीलाई थाहा छ. भनेपछि हामीले कतै चेन्ज गर्नु परेन. मात्र के गर्नु पऱ्यो त अब मिड टर्म फ्याक्टराइजेसन गर्नु पऱ्यो. मिड टर्म फ्याक्टराइजेसन के हुँदो रहेछ सोच्दै गरौँ है. सोच्दै गरौँ एकछिन. अब म चाहिँ यहाँ डाइरेक्टली लेखिदिन्छु. डिरेक्टली लेख्दाखेरि चाहिँ 4 cos θ - cos θ + 2 = 0. यो अब मिड टर्म फ्याक्टराइजेसन गरिसकेपछि यसमा कमन लिनु पऱ्यो. कमन के लिने 2 cos θ कमन आयो. बाँकी के रह्यो cos θ - 1 बाँकी रह्यो. अनि यहाँ केही कमन छैन. माइनस लिने अनि 1 पनि कमन लिने. यो माइनस यहाँ छ त्यही भएर माइनस कमन लिए. अनि 1 दुइटैमा कमन छैन. 1 कमन लेखिदिने हो. अनि यहाँ प्लसबाट माइनस कमन गएपछि माइनस बाँकी रहन्छ. अब फेरि कमन ओ यहाँ 2 है. यति धेरै मिस्टेक त नहोस् न भन्छु. यो र यो फेरि कमन आयो cos θ - 2. अनि फेरि बाँकी रहेको चाहिँ रिमेनिङ टर्म्स भन्छौँ हामीले 2 cos θ -
टू कस थीटा माइनस वन इजिकल टू जेरो। यदि अब कुछ दुईवटा टर्म्स यो फिर एउटा टर्म हो यहाँ भित्र दुईवटा टर्म भयो ब्रैकेटले एउटा टर्म भन्यो यो अर्को टर्म भयो बीच में मल्टिप्लाई को टर्म में छने र इक्वल टू जेरो यहाँ इक्वल टू वन आइदर यो इजिकल टू वन इजिकल टू वन लेख्न पाइदैन इक्वल टू जेरो मात्र आइदर र अर भन्न पाइन्छ कस थीटा माइनस टू इजिकल टू जेरो इक्वेसन वन। अनि अर्को चाहिँ अर में टू कस टू थे यो अलजेब्रा को रूल्स है सो इक्वेसन टू भन्न खोजे यहाँ टू एक्स माइनस वाई इजिकल टू जेरो यहाँ टू एक्स इजिकल टू जेरो अनि माइनस वाई इजिकल टू जेरो करना पाइदैन। अनि यहाँ सपोज टू एक्स प्लस वन अनि टू वाई माइनस वन इजिकल टू वन मल्टिप्लाई में तो दुईवटा टर्म तर यहाँ इजिकल टू वन टू एक्स प्लस वन इजिकल टू वन लेख्न पाइदैन ये जेरे हुनुपर्छ यो बेसिक कुरा हामीले जान्नु पर्छ है त यो बेसिक कुरा हामीले जान्नु पर्यो। अब इसमें हम यहाँ के भयो त भने आइदर अर लेखिसकेपछि फ्रम इक्वेसन वन कस थीटा माइनस टू इजिकल टू जेरो कस थीटा इजिकल टू कति आइदियो त भने अब टू आइदियो। अब इसको भ्यालु कुनै छ कि छैन त्यो हामीले हेर्नु पर्यो है त यसको भ्यालु छ कि छैन भन्न खोजेको चाहिँ कस थीटा को भ्यालु अथवा कस को थीटा कस को पछाड़ी कुनै एंगल राख्दाखेरि जेरो देखि जतिसुकै हेवी एंगल राख्दा पनि अथवा सानो एंगल राख्दा पनि टू भ्यालु आउँछ कि आउँदैन भन्ने कुरा हामीले थाहा पाउनु पर्यो जसको लागि मैले रेन्ज कस थीटा को लागि के हो त भनेर मैले मेन्सन गरिसकेको छु र यहाँनिर पनि म मेन्सन के गर्दिन्छु भने कस थीटा को भ्यालु को रेन्ज चाहिँ माइनस वन देखि वन सम्म मात्र हो टेन थीटा को चाहिँ रेन्ज जति पनि हुन्छ त्यसमा भनेको कुनै पनि क्राइटेरिया हुँदैन तर कस को लागि चाहिँ हाम्रो यो माइनस वन र प्लस वन देखि बाहेक त्यो बीचमा चाहिँ आउन पाए त्यो भन्दा माइनस वन भन्दा कम र प्लस वन भन्दा बढी आउन पाएन सो द्याट यो के भयो त रिजेक्टेड भयो। रिजेक्टेड हुनको लागि किन यो सफिसियन्ट रिजन चाहिँ के भयो त भने कस थीटाको भ्यालु कि त प्लस वन कि त माइनस वन कि त त्यो दुईटाको बीचमा पर्नु पर्ने भयो सो यो रिजेक्टेड भयो। अब हामी जान्छौँ फ्रम इक्वेसन आई सेकेन्ड जसमा चाहिँ के छ त भने टू कस थीटा माइनस वन इजिकल टू जेरो अनि अर टू कस थीटा इजिकल टू वन कस थीटा इजिकल टू हाम्रो के भयो त वन बाई टू हुन गयो। अनि त्यसमा कस थीटाको भ्यालु के आयो त अब पोजिटिभ आयो भने यो कुन कुन क्वाड्रेन्टमा पर्छ कास्ट्रोल हेर्ने कास्ट्रोलले के भन्छ त सिएसटी कास्ट्रोलले के भन्छ त भने अब ओके नेगेटिव त छैन है पोजिटिभ नै छ कास्ट्रोलले के भन्छ त भने अब हाम्रो यदि यो कस थीटाको भ्यालु पोजिटिभ छ भने यो फर्स्ट क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा पर्छ सिन्स द भ्यालु अफ कस थीटा इज पोजिटिभ सो थीटा लाइज इन फर्स्ट एन्ड फोर्थ क्वाड्रेन्ट फर्स्ट एन्ड फोर्थ क्वाड्रेन्ट आएको छ। अब यसमा हामीले लेखिदिने हो नाउ अब सल्भ गर्ने नाउ कस थीटा इजिकल टू वन बाई टू कस कतिको भ्यालु वन बाई टू हो हामीलाई थाहा भएको कस सिक्सटीको भ्यालु चाहिँ वन बाई टू हो कस सिक्सटीको भ्यालु वन बाई टू हो देयर फोर थीटा इजिकल टू सिक्सटी डिग्री एउटा भयो। अगेन अर्को यो कुन क्वाड्रेन्टमा पोजिटिभ हो त भने हाम्रो यो भनेको फोर्थ क्वाड्रेन्टमा पोजिटिभ हो फोर्थ क्वाड्रेन्टमा पोजिटिभ हो भने फोर्थ क्वाड्रेन्टको लागि थ्री सिक्सटी माइनस थीटा लेखिन्छ हामीसँग भयो के हो कस थीटा इजिकल टू वन बाई टू हो कस थीटा इजिकल टू हामीलाई के थाहा भएको यो कस सिक्सटी भन्ने थाहा भएको अथवा वन बाई टूको भ्यालु कति एङ्गलको अर्को भनेर हामीले डाइरेक्ट लेख्दा पनि हुन्छ है अर्को वान एट्टी प्लस यहाँनिर वान एट्टी प्लस थीटा लेखियो कस वान एट्टी प्लस थीटा लेख्यो भने माइनस कस थीटा आउँछ है माइनस कस थीटा हाम्रो लागि त्यो एप्लिकेबल हुँदैन यहाँ छँदै छैन माइनसमा भने त्यो हामीलाई लेख्नु टेन्सन नै भएन। अब यो के भयो त भने कस थ्री सिक्सटी माइनस थीटा थीटा भनेको सिक्सटी छ कस थीटा इजिकल टू अब कस कति आयो त 300 आयो देयर फोर थीटा इजिकल टू 300 डिग्री। अब यहाँ हेरौँ त एङ्गलहरू कतिवटा आयो त भने अभियसली हामीले देखिरहेछौँ यहाँनिर एङ्गलको भ्यालुहरू 60 र 300 आयो अरू कुनै आएन सो द्याट देयर फोर थीटा इजिकल टू 60 डिग्री एन्ड के भयो त 300 डिग्री भयो। बुकमा यहाँ के दिएको थियो एन्सर 60 र 240 दिएको थियो आई डोन्ट नो किन दियो 60 ठिक छ 240 लागि त 180 प्लस थीटा राख्नुपर्ने हो सो मैले यहाँनिर के पनि एउटा इन्फर्म गरिहाल्छु भने यहाँनिर यो थीटाको भ्यालुहरू यहाँ राखेर हेर्दाखेरि यो स्टेटमेन्ट पनि ट्रु आउनुपर्छ अदरवाइज हामीले निकालेको एङ्गलहरू के हुन्छ रङ हुन्छ है सो एन्सर चाहिँ यो भयो हाम्रो। अब हामी जान्छौँ अर्को क्वेसनमा अर्को क्वेसन कुन सल्भ गर्छु भने नि म
जस्तो डी नम्बर सल्व गर्न सकिन्छ अनि ई नम्बर पनि सल्व गर्न सकिन्छ है। ई नम्बरमा के छ 4 cos स्क्वायर ई नम्बर यस्तो छ है 4 cos स्क्वायर थीटा प्लस 4 sin थीटा इज इक्वल टु 5 छ यो 5 लाई यता लिएर आएर -5 गर्ने इज इक्वल टु 0 अनि यो 4 अनि यसमा चाहिँ 1 minus sin स्क्वायर थीटा अनि प्लस 4 sin थीटा यसरी गरेर चाहिँ यसलाई के गर्ने त भने सल्भ गर्ने यो क्वेशन नम्बर 6 ए जस्तै भयो है 6 ए जस्तै छ अनि एफ नम्बर पनि ट्राई गर्ने है एफ नम्बर पनि सिमिलर हो sin स्क्वायरलाई cos स्क्वायरमा लाने हो हामीले ट्राई गर्नु पर्यो है अनि म चाहिँ अब गर्छु मोस्ट इम्पोर्टेन्ट क्वेशन इम्पोर्टेन्ट मात्रै हैन धेरै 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 इम्पोर्टेन्ट क्वेशन म यहाँ नेर सल्भ गर्न गइरहेको छु दैट क्वेशन इज क्वेशन नम्बर 6g g एन्ड h बोथ क्वेशन्स आर वेरी इम्पोर्टेन्ट क्वेशन सो द्याट अब यो क्वेश्चन चाहिँ जान्नु परि नै गयो कुनै यसमा छुट्नै छैन नजान्नको लागि किनभने इक्जाममा धेरै फोकस हुने एकदम टिआरपीवाला क्वेसन हो धेरै हेरिने क्वेसन पनि हो धेरै पढिने क्वेसन पनि हो धेरै सोधिने क्वेसन पनि हो है सो अब जी नम्बरको क्वेसन के छ त भने 6 नम्बरको जीमा चाहिँ हेरौँ है त अब हामी एउटा तरिकाले सल्भ गर्छौँ अरू कुनै तरिकाहरू छ भने छ त छ त्यो आफै ट्राई गर्ने है 1 माइनस यो पढ्ने कुरामा चाहिँ डन्ट ट्राई एट होम भनेर भन्ने हुँदैन घरमा ट्राई गर्ने मजाले बसेर डिफ्रेन्ट एङ्गलले है त्यति त्यति भयो भने सक्सेसफुल भइन्छ भइन्छ अब यहाँ लेखौँ हामी पहिला क्वेसन अब यो क्वेसनलाई सल्भ गर्नको लागि के गर्ने भने हामीले पहिला 10 स्क्वायर थीटा त यो छँदैछ अनि अब हामी यसले पहिला भित्र मल्टिप्लाई गर्छौँ 10 थीटा इन्टु 1 10 थीटा हो अनि त्यसपछि √3 इन्टु -√3 इन्टु 10 थीटा अथवा 10 थीटा इन्टु -√3 भनेको -√3 10 थीटा अनि यता पोजिटिभ जुन छ नि क्वेसनहरू सधैँ यस्तै दिँदैन कहिलेकाहीँ यतै पनि दिइदिन्छ त्यो कुरा हामी मेन याद गरौँ +√3 छ यता आएर -√3 भयो इज इक्वल टु 0 अब यसमा हेर्ने हो भने सिम्पली यहाँ कमन देखिहाल्यौँ हामीले अब सबै 10 छ यहाँ कमन पनि देखिहाल्यौँ यो कमन आइसकेपछि 10 थीटा प्लस 1 भयो अनि यहाँ कमन के देखिरहेको छौँ -√3 यसमा पनि 10 थीटा प्लस 1 भयो अब यहाँ लिटरली हेर्ने हो भने यो के भयो त भने 10 थीटा प्लस 1 10 थीटा प्लस 1 10 थीटा प्लस 1 अनि यहाँ 10 थीटा अब अर्को 10 थीटा -√3 इज इक्वल टु 0 अनि अब आइदर अर गर्नु पऱ्यो फेरि आइदर 10 थीटा प्लस 1 इज इक्वल टु 0 इक्वेसन 1 अनि अर 10 थीटा -√3 इज इक्वल टु 0 यो के भयो इक्वेसन 2 अब फ्रम इक्वेसन 1 लेख्ने है फ्रम इक्वेसन 1 अब सल्भ गर्दै जाने 10 थीटा इज इक्वल टु के छ हामीसँग 10 थीटा -+1 इज इक्वल टु 0 छ अब यहाँनिर यसलाई म माथि लेख्छु 10 थीटा इज इक्वल टु कति भयो त 10 थीटा इज इक्वल टु -1 भयो सो यो 10 थीटाको भ्यालु चाहिँ के आइदियो त नेगेटिभ आइदियो है नेगेटिभ आइदियो नेगेटिभ आउनुको अर्थ सिएएसटी फेरि मैले सुरुमै यो इन्टर गर्नुभन्दा अगाडि नै मैले भनेको थिएँ कास्ट रुल एकदम चाहिन्छ भने 10 थीटा इज इक्वल टु -1 अब 10 थीटा इज इक्वल टु -1 भनेको 10 थीटाको भ्यालु नेगेटिभ आएको भन्छ 10 थीटाको भ्यालु नेगेटिभ कहाँ कहाँ हो त भने यसमा र यसमा चाहिँ पोजिटिभ हो यो सेकेन्ड क्वाड्रेन्ट थर्ड क्वाड्रेन्टमा चाहिँ के हो त नेगेटिभ हो सो अब हामी जान्छौँ लेख्छौँ त्यो के भने सिन्स द भ्यालु अफ 10 थीटा इज नेगेटिभ सो थीटा लाइज इन कहाँ कहाँ त थीटा लाइज इन सेकेन्ड एन्ड फोर्थ क्वाड्रेन्ट त्यो भनेको के हो त भने अब 10 थीटा इज इक्वल टु हामीसँग भएको कुरा लेख्ने पहिला नाउ 10 थीटा इज इक्वल टु -1 10 थीटा इज इक्वल टु पहिला माइनस यो माइनस जस्ता हो त्यस्तै लेख्ने 1 भनेको कति हो त 10 45 यो भयो अब यो -10 थीटा जस्तो भयो -10 थीटा कति बेला हुन्छ त भने एउटा 10 180 माइनस थीटा अर्को 10 360 अर्को 10 360 माइनस थीटा त्यति बेला चाहिँ -10 थीटामा कन्भर्ट हुन्छ कास्ट रुल हेर्ने बताएँ है त सो अब यसमा चाहिँ पहिला सेकेन्ड क्वाड्रेन्टको लागि सल्भ गरिहालौँ सेकेन्ड क्वाड्रेन्ट भनेको 10 180 माइनस थीटा यस्तो भयो अनि यहाँनिर चाहिँ अब 10 थीटा इज इक्वल टु के भयो त भने यो 10 135
1035 भनेको -1 हो भनेर सकियो हामीले therefore थीटा इज इक्वल टु 135 एउटा भयो थीटा को भ्यालु यहाँ 135 भएको भए 10 135 हुन्थ्यो जसको भ्यालु -1 आउँथ्यो करेक्ट छ यो अब अगेन अगेन कसको लागि अब अगेन अब फेरि वी नीड टु थिंक अबाउट द फोर्थ क्वाड्रेन्ट यो चाहिँ हाम्रो सेकेन्ड क्वाड्रेन्ट को लागि थियो अब फोर्थ क्वाड्रेन्ट को लागि 10 थीटा इज इक्वल टु -1 हामीसँग छ 10 थीटा इज इक्वल टु यो -10 45 हो यो अनि यो अब कति बेला पोसिबल त भने -10 थीटा एउटा त 180 माइनस थीटा भइहाल्यो 10 360 माइनस थीटामा पनि यो पोसिबल छ भन्न खोजेको अब यो के भयो त भने 10 थीटा इज इक्वल टु 10 यो सब्ट्र्याक्ट गर्ने हो भने 315 हुन आउँछ है त देयरफोर थीटा इज इक्वल टु 315 डिग्री सो यसरी हामीले यो सल्भ गर्यो यो हाम्रो दुईटा कुरा के को लागि आयो निस्क्यो त भने फ्रम इक्वेसन फर इक्वेसन वान चाहिँ निस्क्यो है त अब हाम्रो कसको पालो रह्यो त भने फ्रम इक्वेसन टु बाँकी रह्यो है त इक्वेसन टुलाई पनि अब हामी सल्भ गर्छौँ फ्रम इक्वेसन टु है फ्रम इक्वेसन टु चाहिँ के छ त भने यहाँनिर ओके यहाँनिर रहेछ टेन थीटा माइनस रुट थ्री इज इक्वल टु जेरो अब यसलाई कसरी लेख्ने त भने अब कसरी लेख्ने भन्ने कुरै छैन नि टेन थीटा इज इक्वल टु रुट थ्री टेन थीटाको भ्यालु के छ यहाँ हेरौँ त पोजिटिभ छ कास्टको रुलले सिएएसटी प्रत्येक स्टेपमा कास्ट रुल कास्टको भ्यालु कास्ट रुल अनुसार चाहिँ टेन थीटाको भ्यालु अल पोजिटिभ र यसमा पर्ने भयो फर्स्ट क्वाड्रेन्ट र थर्ड क्वाड्रेन्टमा लेख्ने यहाँनिर सिन्स द भ्यालु अफ टेन थीटा लेख्ने है सिन्स द भ्यालु अफ टेन थीटा इज पोजिटिभ सो द भ्यालु अफ थीटा अर सो द थीटा लाइज इन फर्स्ट एन्ड थर्ड क्वाड्रेन्ट लेख्ने है मैले यो लेखिनँ यहाँनिर यो धेरै कुरा यही कुरा लेखिरहेको छु मैले यहाँ यसमा चाहिँ अब पोजिटिभ छ यहाँनिर अनि त्यसपछि फर्स्ट र थर्ड क्वाड्रेन्ट लेख्ने मात्रै हो सो न अब चाहिँ के हुने भयो त भने टेन थीटा इज इक्वल टु रुट थ्री छ रुट थ्री भनेको कतिको भ्यालु अभियसली 1060 को भ्यालु हो 1060 को भ्यालु यो टेबल पनि थाहा हुनुपर्छ अप टु 90 त बेसिकली थाहा हुनै पर्यो थीटा इज इक्वल टु 60 डिग्री है यो पनि हाम्रो आइसकेपछि अगेन 10 थीटा इज इक्वल टु हाम्रो रुट थ्री छ अनि 10 थीटा इज इक्वल टु हाम्रो के भयो त अब 1060 त हामीलाई थाहा छँदैछ अब 10 थीटा छ भने 1080 प्लस थीटा भने 10 थीटा हो 1080 प्लस थीटा भनेको 1080 प्लस 60 10 थीटा इज इक्वल टु अब यो के भयो त भने 10240 भयो 10240 therefore थीटा इज इक्वल टु 240 डिग्री यसरी हामीले सबै पोसिबल भ्यालुजहरू निकाल्यौँ अब यहाँनिर गर्ने के त भने नि अब भ्यालुजहरू के निकाल्यौँ त हामीले एउटा 135 315 60 अनि 240 यो सबैलाई एक ठाउँमा राखिदिने अब राख्दाखेरि सानोदेखि ठुलो राखौँ है एउटा 60 डिग्री हो अनि अर्को 135 हो अनि त्यसपछि 240 हो अनि त्यसपछि चाहिँ 315 डिग्री यसरी हाम्रो चाहिँ एन्सरहरू आउँछ यही नै हाम्रो एन्सर हो र अब हामी लास्ट क्वेसनमा जान्छौँ लास्ट क्वेसन म हिङ्स दिइदिन्छु त्यही अनुसारले सल्भ गर्ने कतिले सल्भ गर्न सक्छ है त सल्भ गर्न नसकिने हो भने म अर्को क्वेसनमा चाहिँ सल्भ गरौँ र कमेन्ट गर्न नबिर्स्यौँ है जे लेखिए पनि हुन्छ कमेन्टमा जे लेख्दा पनि हुन्छ लेखौँ कमेन्ट चाहिँ लेखौँ है अब चाहिँ कमेन्ट लेखिएछ भने अलिकति भिडियो अगाडि बढ्दो रहेछ भन्ने मैले जानेको छु जान्न पाएँ मैले हिजो त्यही भएर चाहिँ कमेन्ट चाहिँ गरिदिनु पऱ्यो जे गर्दा पनि हुन्छ जसले हेरेको छ कमेन्ट स्प्याम गर्नु पऱ्यो है ओके अब चाहिँ हाम्रो यास नम्बरलाई म अलिकति हिङ्स दिन्छु त्यही अनुसारले सल्भ गर्न सकिन्छ यास नम्बरमा के छ भने यो पनि सेम क्वेसन हो बट यो चाहिँ हाम्रो के को फर्ममा छ त भने नि कटको फर्ममा छ अगाडिको क्वेसन 10 फर्ममा थियो यो चाहिँ हाम्रो कटको फर्ममा आउँछ छ क्वेसन चर्नुहोस् केही छैन अब हामी क्वेसन नम्बर याचको हेरौँ है त यसलाई सल्भ गर्नको लागि म आधी बाटोसम्म छोडिदिन्छु अभियसली केही न केही हेल्प हुन्छ ओके कट स्क्वायर थीटा प्लस रुट थ्री अब यसमा एलसिएम लिन्छौँ क्या पहिला हामी एलसिएम रुट थ्री इन्टु रुट थ्री रुट थ्रीको स्क्वायर रुट थ्री इन्टु रुट थ्री रुट थ्रीको स्क्वायर जसले चाहिँ थ्री दिन्छ अनि यहाँ वान छ अब मैले यहाँ भनेर लेखेँ है लेख्न पाइन्छ होला नि अब त अब फेरि यसमा एलसिएम लिनु पऱ्यो एलसिएम लिनको लागि सबैमा यो अहिले यहाँसम्म मात्रै एलसिएम छ अब सबैमा एलसिएम आउँछ रुट थ्री इज इक्वल टु जेरो अनि यो
रुट थ्री इंटू टेन कट स्क्वायर थीटा रुट थ्री कट स्क्वायर थीटा अनि प्लस वन थ्री प्लस वन फोर कट थीटालाई त केहीले अरूले मल्टिप्लाई गर्नु वन इंटू रुट थ्री रुट थ्री अब यो यता जान्छ जेरोलाई मल्टिप्लाई गर्छ जेरो हुन्छ रुट थ्री कट स्क्वायर थीटा अनि प्लस फोर कट थीटा प्लस रुट थ्री अब मिडटर्म फैक्टराइजेशन गर्नु पर्यो इजिकल टू जेरो छ मिडटर्म फैक्टराइजेशन गर्नु पर्यो मिडटर्म फैक्टराइजेशन में पहिला यो दुईटा मल्टिप्लाई गरेर हेर्ने के छ त भने रुट थ्री कट स्क्वायर थीटा इंटू रुट थ्री थ्री कट स्क्वायर थीटा आउँछ भनेको यसलाई यसरी टुक्र्याउनु पर्यो एड अर सब्ट्र्याक्ट गर्दा त्यही आओस् र टुक्र्याउँदाखेरि चाहिँ थ्री कट स्क्वायर थीटा आओस् मल्टिप्लाई गर्दाखेरि त्यो भनेको थ्री कट थीटा प्लस कट थीटा प्लस रुट थ्री इजिकल टू जेरो यसरी हाम्रो मिडटर्म फैक्टराइजेशन भयो अब यहाँ कमन के छ त यहाँ हेरौँ है त यो कमन यो थ्री भनेको के हो नि जस्तो यहाँ कट कट थीटा त कमन देखिरहेको छ यो कट थीटा कट स्क्वायर थीटा र कट थीटाबाट कट थीटा कमन आउँछ यो रुट थ्री र थ्रीबाट के कमन आउँछ रुट थ्री र थ्रीबाट भनेको थ्री भनेको के हो त भने रुट थ्रीको स्क्वायर पनि हो रुट थ्रीको स्क्वायर भनेको रुट थ्री इन्टु रुट थ्री हो जहाँमध्ये एउटा रुट थ्री कमन लिन मिल्छ सो रुट थ्री कमन आयो र यहाँ बाँकी के रह्यो त भने यहाँ कट थीटा बाँकी रह्यो कट थीटा गयो थ्रीबाट रुट थ्री कमन गएपछि यहाँ रुट थ्री बाँकी रहन्छ है त सो प्लस वान कट थीटा प्लस रुट थ्री यो इजिकल टू जेरो फेरि यो र यो कमन आयो द्याट मिन्स कट थीटा प्लस रुट थ्री अनि अनि अर्को रिमेनिङ चाहिँ रुट थ्री कट थीटा प्लस वान इजिकल टू जेरो सो इक्वेसन वान चाहिँ आइदर अब कट थीटा प्लस रुट थ्री इजिकल टू जेरो इक्वेसन वान हुन्छ भने इक्वेसन टू चाहिँ रुट थ्री कट थीटा माइनस प्लस वान इजिकल टू जेरो यसै यो इक्वेसन टू हुन्छ यो चाहिँ यो पनि नेगेटिभ यो पनि नेगेटिभमा आउने रहेछ ट्राई गर्ने कतिले कट कटको भ्यालु चाहिँ कुन ठाउँमा नेगेटिभ हुन्छ कास्टको रुल अनुसार चाहिँ सिएएसटी नेगेटिभ हुनुको लागि चाहिँ पोजिटिभ चाहिँ यसमा अलमा पनि पोजिटिभ टेन कट यसमा पोजिटिभ यो सेकेन्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा चाहिँ हाम्रो कटको भ्यालु नेगेटिभ आउँदो रहेछ त्यसकै बेसिसमा यो क्वेसनलाई सल्भ गर्ने है त यो आजको लागि क्वेसन नम्बर सिक्स गरौँ हामी क्वेसन नम्बर सेभेन चाहिँ यति धेरै इम्पोर्टेन्ट छ कि एउटा स्पेसल टाइपको क्वेसन छ जुन हामीले जान्नै पर्छ र सेभेन नम्बर क्वेसनको लागि चाहिँ एकदम वेट गर्ने है म भोलि अब नेक्स्ट भिडियो अब भोलि नै हुन्छ भोलि चाहिँ म सेभेन नम्बर सल्भ गर्छु जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ त्यो क्वेसन चाहिँ अब एकदमै जान्नै पर्छ यो दुईवटा क्वेसन चाहिँ पनि एकदमै इम्पोर्टेन्ट हो त्यसमा कुनै डाउटै छैन धेरै इम्पोर्टेन्ट हो धेरैभन्दा धेरै इम्पोर्टेन्ट हो त्यही भएर यो दुईवटा क्वेसन एकदमै फोकस गर्ने र क्वेसन नम्बर सेभेन पनि त्यसरी नै वेट गर्ने किनकि त्यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन छ त्यो चाहिँ साइन र कसको एउटा स्पेसल केसको क्वेसन हो त्यो क्वेसन हामी एकदमै फोकस गर्छौँ र हामी लगभग इन्डमा छौँ यसको यसको भनेको यो ट्रिगोनोमेट्रिक क्वेसनको इन्डमा छौँ भन्नुको अर्थ ट्रिगोनोमेट्रिकमा प्रुभ गर्ने टाइपको क्वेसन्सहरू हामी प्रुभ गर्ने त सकिनै सक्यो यो थीटाको भ्यालु हो र योभन्दा पछाडि अब बाँकी रहेको एउटा एक्सर्साइज के को त भने हाइट एन्ड डिस्टेन्स हो हाइट एन्ड डिस्टेन्स सायदै त्यो धेरै गाह्रो क्वेसन्स होइन जसले पढिसकेको छ उसलाई थाहा छँदैछ अनि त्यसपछि हामी अरू त गर्छौँ नै गर्छौँ है त ओके दिस मच फर टुडे आजको लागि यति नै गरौँ र कमेन्ट गर्न चाहिँ नबिर्स्यो जसले यहाँसम्म हेरिरहेको छ केही न केही जे हुन्छ त्यो कमेन्ट चाहिँ कमेन्ट गरौँ है त लाइक गरौँ नगरौँ सकिन्छ मिल्छ भने त्यो पनि नगरौँ केही छैन कमेन्ट चाहिँ गर्दै गरौँ है ओके हामीले सिक्नसँग मतलब हो लाइकसँग मतलब होइन कमेन्ट चाहिँ गरौँ बुझिन्छ बुझिँदैन त्यो कुराहरू चाहिँ जस्ताको त्यस्तै कमेन्ट गरौँ है त्यही भएर मलाई लाइकको कुरा चाहिँ त्यहाँनिर जरुरी लाग्दैन मलाई ओके यदि कसैलाई अझै एउटा कुरा कसैलाई अरूलाई अझै सिक्नु मन छ अथवा कोही साथीहरू छ भने जसलाई चाहिँ जसलाई यो क्वेसन्सहरू इम्पोर्टेन्ट छ जस्तो लाग्छ अथवा जसले चाहिँ जान्नुपर्छ जस्तो लाग्छ उनीहरूलाई आफूसँगै पढ्ने साथीहरूलाई पनि भिडियो चाहिँ सेयर गरौँ है त ओके अरू त त्यस्तै नै हो हामी यस्तै त हो नि होइन